And welcome to my YouTube channel Satish Karki. It's all about C programming. So आज हामी के गर्दा गरिरहेका छौँ भने पोइन्टर युज गरेर सर्टिङ गर्ने त्यसलाई एसेन्डिङ अर्डरमा डिस्प्ले गर्ने गरिरहेका छौँ. सो यसलाई चाहिँ के गर्छ म रिसेट गरिदिन्छु. ओके. Write a program to initialize 5 values in 1D array and sort them in ascending order. So अब गरौँ write a program to initialize कतिवटा भने हामीले 5 भ्यालुज भने हैन 5 भ्यालुज इन 1D array यो चाहिँ 1D array and sort them in केमा ascending order मा लान्छौं. Ascending order use tree function to read sort and अर्को के हुन्छ and display के नि display the array using pointer. So अब के गरौँ भन्दाखेरि हेरेर फाइल लेखिन्छौँ ढिला नगरिकन हैन include include stdio.h. so यहाँ डट छुट्यो. include issue.h भयो. त्यसपछि के गर्न void sorting दिउँ. हाम्रो क्वेशनमा जे छ त्यही युज गर्यो भने हामीले क्वेशन बुझ्छौं अनि हामी कन्फ्युजन हुँदैन. सो मैले चाहिँ के गर्ने गरेको छु भने क्वेशनमा जे छ त्यही लिदिने. सर्ट भनेको छ सर्ट लिने अरु भेरिएबल पनि युज गर्न सक्छौं. फेरि हामीले क्वेशनमा जे छ त्यही गर्ने भने चाहिँ होइन कि हैन. हामीले अरु डिफरेन्ट टाइप्स अफ भेरिएबल नेम त दिन सक्छौं. तर के हुन्छ भन्दाखेरि कन्फ्युज हुन सकिन्छ नि त. सो कन्फ्युज नहुनको लागि चाहिँ मैले के भन्छु भन्दा के रिक्वेस्ट गर्छु भन्दाखेरि क्वेशनमा जे दिएको हुन्छ नि त त्यहाँ हामीले गर्नलाई त्यही युज गर्दाखेरि हामीले क्वेशन पनि बुझ्छौं एन्सर पनि आउँछ कुनै कन्फ्युजन पनि हुँदैन. सो भोइड पछि अब इन्टिजर साइज कति भने हामीलाई कति भनेको छ भन्दाखेरि 5 भनेको छ हैन. सो 5 राख्छौं यहाँ स्क्वायर ब्र्याकेट भित्र. एउटा एरे डिफाइन गरेको भयो 1D एरे. 2D हो कि अर्को पनि डिफाइन गरिदिन्थ्यौ. 1D को एरेको लागि यति नै हो. अब एउटा अर्को भेरिएबल के लिइराखौँ भन्दाखेरि आई लिन्छु म. अनि यदि इन केस अरु केही पनि कुनै पनि मलाई चाहिने भयो भने म फेरि त्यसलाई लिन सकिहाल्छु. त्यो त के छ र हैन प्रोग्रामिङ गर्दै जाँदाखेरि थप्न सकिहालिन्छ. p = एम्परसाइन a कति सुरुवातमा कति सुरु गरौँ भन्दाखेरि 0 बाट सुरु गरौँ हैन 0 बाट सुरु गर्छौं. अब युजरसँग के गर्छ printf 5 नम्बर चाहियो है हामीलाई. ल 5 नम्बर टक्क मिलाएर हाल्दिहाल्ने भनेर युजरलाई अराउँछ हामी इन्टर एनी 5 नम्बर्स. अब लुप रन गरौँ. फर कतिदेखि गरौँ भन्दा आई को भ्यालु सुरुवातमा इनिशियली 0 हुन्छ अनि कहाँसम्म जान्छ भन्दाखेरि आई को भ्यालु चाहिँ लेस देन 5 सँग जान्छ. मैले इक्वल टु गरे भने चाहिँ यहाँ 4 आउँछ हैन. अनि लेस देन 5 सँग जान्छ. मैले लेस देन मात्र गरेको भएर सो आई को भ्यालु हरेक पल्ट +1 इन्क्रिज हुन्छ. दैट इज i++ भनेर लेख्छौं हामी. i++ भनेको के हुन्छ i = i+1 हुन्छ. सो अब स्क्यानएफ गर्छौं. स्क्यानएफ को काम भनेको के हुन्छ युजर दिएको डाटालाई नर्मली रिड गर्ने काम भनेको स्क्यानएफ ले गर्छ अनि यसले स्टोर पनि गर्छ. %d p + i. अब यसपछि फेरि प्रिन्ट छ printf /n the sorted नम्बर चाहिँ के हो भनेर नम्बर r यसले क्लोज गरिदिउँ. अब भनेको sorting सर्टिङ ब्याक भित्र के सर्ट गर्ने p लाई सर्ट गर्ने त नि हामीले हैन p राख्दिनु. त्यसो भए p लाई सर्ट गर्ने p राख्दिने. डिस्प्ले नि p लाई नै गर्ने हो. p नै लेख्दिउँ केही छैन. त्यसपछि void sor void sorting integer *p. अब इन्टिजर के लिन्छ भन्दाखेरि आई लिन्छौं जे लिन्छौं अर्को भनेको टेम भन्ने लिन्छौं. यो भनेको भेरिएबल हो. यसमा हामी जे पनि लिन सक्छौं.
अब यसपछि फर लुप रन गरौँ। आईको भ्यालु इनिसियली कति हुन्छ भन्दाखेरि आईको भ्यालु 0 हुन्छ। अनि 0 हुन्छ भने आईको भ्यालु कहाँसम्म जान्छ भने लेस देन कतिसँग 5 मात्र गऱ्यो भने लेस देन इक्वल टु गऱ्यो भने चाहिँ फेरि 4 गर्नुपर्छ। मैले माथि 5 गरेको छु, त्यही भएर मैले 5 गर्न प्रिफर गरेँ। फर सरी ब्र्याकेट माथि चाहिँ 4 इक्वल टु 4, तल 5 गऱ्यो भने मिल्छ कि मिल्दैन नि हामी हेर्न सकिहाल्छौँ होइन, के भएर जे इज इक्वल टु 0 सरी के भन्छ जे इज लेस देन कति हुन्छ भने 5 राख्नु भनेको छु मैले होइन, 5 राखिदिइहालौँ। अनि फेरि जेको भ्यालु पनि प्लस इन्क्रिज भइहाल्छ होइन आईको जस्तै। सो ब्र्याकेट ओपन गरिदियो यसमा नि। अनि एउटा कन्डिसन राखौँ एस्ट्रिक पी प्लस आई लेस देन हुनु परेन, पी प्लस आई लेस देन एस्ट्रिक पी प्लस जेसँग लेस हुनु दिनु त हुनु पर्ने, अरू के छ र होइन, कम्पेयर गर्ने त्यही छ हामीसँग। अब टेम अब ए इक्वल टु बी बी इक्वल टु सी, मैले अहिलेदेखि कति प्रोग्रामहरूमा भन्दै आइछु होइन, यो एउटा प्याटर्न छ भने स्वाप गर्नको लागि होइन। सो त्यही युज गर्ने। अब ए टेम इक्वल टु पी प्लस आई एस्ट्रिक पी प्लस आई इज इक्वल टु पी प्लस आई इज इक्वल टु कति हुन्छ भन्दाखेरि एस्ट्रिक पी प्लस आई इज इक्वल टु पी प्लस जे एस्ट्रिक पी प्लस जे केसँग इक्वल हुन्छ अब टेमसँग गरिदिनु ए इक्वल टु बी बी इक्वल टु सी सी इक्वल डी भनेपछि अरू पनि सी इक्वल टु ए नै हुन्छ भइहाल्छ होइन, त्यही हो यो भनेको। ए इक्वल डी पनि भइहाल्छ, त्यही हो। अब त्यसपछि भनेपछि भोइड के भन्छ भोइड डिस्प्ले गरेर होइन, डिस्प्ले इन्टिजर एस्ट्रिक पी इन्टिजर आई फर आई इज इक्वल टु 0 आई इज लेस देन 5 हुन्छ। आई प्लस प्लस इन्क्रिज हुँदै जान्छ। अब लास्टमा प्रिन्ट गरिदिउँ प्रिन्ट एफ इन्टिजर युज गरेको छौँ होइन, सरी पहिला एउटा ग्याप पनि राख्नु पऱ्यो स्ल्यास टी पर्सेन्टेज डी एस्ट्रिक पी प्लस आई रन गरी हेरौँ। इन्टर हेर्ने 5 नम्बर भन्छ नि 12 34 67 09 हाम्रो आउटपुट यस्तो आउँछ। फेरि पनि म हाल्छु इन्टर 5 नम्बर भने खाएकै न भनेपछि 90 हालिदिन्छु, नेगेटिभ हालिदिनु त नेगेटिभमा काम गर्छ गर्दैन हेरौँ। अनि त्यसपछि 67 अनि फेरि -56 1 भनेपछि द सर्टेन नम्बर आर भनेपछि हाम्रो आइहाल्यो। अब फेरि बुझ्न बुझाउनको लागि के भन्दाखेरि सिम्पल नम्बर 1 2 3 4 5 भनेपछि सर्टेन नम्बर आर 1 2 3 4 5 आयो। अब मैले सिरियली गरेर त्यसो आएको भने तपाईँ सङ्ख्या हाल्न सक्नुहुन्छ नि, फेरि म रन गरिदिन्छु त्यसलाई हेर्नु है जिगज्याग 3 हालिदिउँ 7 हालिदिउँ 1 हालिदिउँ 2 हालिदिउँ 0 हालिदिउँ 8 हालिदिउँ भनेपछि 0 1 2 3 7 भनेपछि इन्क्रिज गरेर आइहाल्यो, सर्ट भइहाल्यो। सो यो भनेको हाम्रो सर्टिङ भइहाल्यो। अब यसपछि हामी अर्को प्रोग्राम गर्छु, यसलाई बुझ्नुभयो होला होइन, त्यस्तो खासै केही पनि गरेको त छैन, मैले एरेमा पनि बुझाइसकेको छु नि त यो। सो त्यही हेर्न सक्नुहुन्छ। अब अर्को गर्नु यसलाई रिसेट गरिदिउँ। अर्को प्रोग्राम चाहिँ हाम्रो के छ भन्दाखेरि नि अर्को प्रोग्राम भनेको हामीले अरू के गर्छौँ भन्दाखेरि स्वाप गर्न युज गर्छौँ है त, स्वाप गर्छौँ अर्को भनेको।
अर्को भनेको स्वाप गर्ने हुन्छ। सो म टाइटल लेखिहाल्छु। इन सेपरेट फङ्सन गर्छौँ हामी। सो अब इन्क्लुड फङ्सन ऊ लेख्न थाल्यो होइन, हेरेर फाइल लेख्न थालिहालौँ। के भयो यहाँ, include इन्क्लुड stdio.h सरी यु भयो होइन, .studio.h भयो। त्यसपछि भोइड म अहिले भनिसकेँ होइन, जे प्रोग्राममा गर्न दिएको छ त्यही गर्न, हामीले त्यहीलाई नै भेरिएबल नेमको रूपमा राख्थ्यो भने हामी कन्फ्युजन हुन सक्दैनौँ। सो म त्यही गर्ने गरेको छु, जस्तै कन्फ्युजन हुँदैन। नभने यसो नै हुन्छ, फेरि हामी त्यही राख्यो भने के हुन्छ भन्दाखेरि हामीलाई थाहा हुन्छ कि अब क्वेसन हेरिरहनु पर्दैन, के गर्न आँट्यो भने अब ठ्याक्क प्रोग्राम हेरेर टक्क हामी भन्न सक्छौँ यो गरे भनेर। सो त्यही भएर म चाहिँ यसो गर्ने गरेको छु। यो भनेको हाम्रो के भयो, प्रोटोटाइप हो। मैले फङ्सन प्रोटोटाइप डिक्लेयर गरिदिएँ, लेखेँ उनको फङ्सन प्रोटोटाइप हो। त्यसो भोइड मेन भनेको के भन्दा यो भनेको हेड अफिस भयो, हेड अफिस होइन। त्यस्तै त्यसले चाहिँ के भन्छ भने अरू ब्रान्चेसहरूलाई काम बनाउँछ, त्यसरी यसले पनि गर्ने काम त्यही हो। इन्टिजर भेरिएबल ए र बी राखिदिएको छु मैले। त्यसपछि इन्टिजर एस्ट्रिक पी कमा एस्ट्रिक कुन लिउँ भन्दा दुईवटा एसपी र के लिउँ, पी र क्यू लिदिएँ नि त। त्यसपछि अब फेरि प्रिन्ट एफ इन्टर एनी टु भ्यालुज, होइन दुईवटा भ्यालु चाहियो हामीलाई। अब युजरसँग डाटा मागेपछि त पक्कै रिड गर्नु त परिहाल्यो। रिड गर्नको हामीलाई के चाहिन्छ भन्दाखेरि अब रिडरको लागि हामीलाई चाहिने भनेको स्क्यान एफ। सो युज हियर स्क्यान एफ युज गर्छौँ। अब यहाँ इन्टिजर टाइप दुईवटा छ, सो के हुन्छ भने पर्सेन्ट डी गर्छौँ। अब मैले प्रायः जस्तो सबै म्याक्सिमम् प्रोग्रामहरू मैले पर्सेन्ट डी लेखि ल्याए भएर तपाईँहरूले लाग्न सक्छ कि फेरि यहाँ त पर्सेन्टेज डी मात्र युज गर्ने रहेछ जस्तो होला नि। फेरि त्यो चाहिँ होइन, अब हामीले क्यारेक्टर डिस्प्ले गरेको भने क्यारेक्टरको लागि के हुन्छ, सी हुन्छ। अनि त्यसपछि त्यस्तै अर्को फ्लोटिङ युज गरेर फ्लोटिङको लागि एफ हुन्छ। त्यसो यो चेन्ज हुन्छ। फेरि एउटै गर्न छ भनेर क्यारेक्टर लिँदा पनि इन्टिजर लेखिदिनु होला, अनि प्रोग्रामै नमिल्न सक्छ। सो यस्तो कुरामा ध्यान दिनुपर्छ। यो सानसानै कुरामा ध्यान दिनुपर्छ, किन भने प्रोग्रामिङ बुझ्नको लागि सजिलो हुन्छ, प्रोग्रामिङ चाँडो पनि मिलिहाल्छ। अब हामी क्यापिटल लेटर स्मल लेटर खाम क्यापिटल लेटर त्यस्तो हाल्यो भने फेरि मान्दैन है, त्यो पनि ख्याल गर्नुपर्छ हाम्रो प्रोग्राम हुँदाखेरि। सो अब यहाँ प्रिन्ट गरौँ। ब्लु प्रोग्राम त मैले किन भनिराखेँ, किन भन्दाखेरि मैले यो प्रोग्रामलाई जति बुझाउनु छ मैले होइन मजाले तपाईँहरूलाई एरेमा बुझाइदिइसकेको छु। सो जस्ट यहाँ भनेको तपाईँलाई पोइन्टरको युज गरेर कसरी गर्न सक्छौँ भनेर देखाउन खोजेको। सो स्वापिङको त हामी मजाले गर्न सकिहाल्छौँ। अनि पोइन्टर युज पनि त्यति साह्रो केही पनि चेन्ज छैन यसमा। हामीले एरे बुझेको छौँ भने पोइन्टरको अनि जुनसुकै प्रब्लमहरू पनि हामीले मजाले गर्न सक्छौँ। इज पर्सेन्टेज डी स्ल्यास टी ए पर्सेन्टेज टी स्ल्यास टी ए भनेपछि अब बी इज फेरि पर्सेन्टेज डी एम्परसाइन, अनि एम्परसाइन त कहाँ हुन्छ है, हामी त उ गर्न नि त पी हुन्छ। अनि अर्को भनेको एस्ट्रिक क्यू हुन्छ। स्वापिङ के गर्नु पर्यो भने पी र क्यूलाई स्वाप गर्नु पर्यो। यो भनेको हाम्रो के भयो, यो भनेको हामीले कलिङ फङ्सन हो। कलिङ फङ्सन कल फङ्सन भने पनि मैले बुझाइसकेको छु। सो अगाडिको मेरो भिडियोहरूमा हेर्न सक्नुहुन्छ, तपाईँ कलिङ फङ्सन सबै बुझाइसकेको छु मैले। अनि यसको थ्योरी पार्ट हेरेको छैन भने हेर्न सक्नुहुन्छ। थ्योरी पार्ट बुझ्यो भने हामीले मजाले बुझ्न सक्छौँ जुनसुकै प्रोग्राम पनि, किनभने सिन्ट्याक्सै मेन इम्पोर्टेन्ट हो नि त प्रोग्राममा त होइन। अनि जब हामी सिन्ट्याक्स गर्न सक्छौँ नि, बुझ्छौँ नि, अनि त्यसपछि हामी प्रोग्रामिङ मजाले गर्न सक्छौँ। पर्सेन्टेज डी स्ल्यास टी बी इज
percentage D आफ्टर स्वापिङ भ्यालु गर्नुपर्ने थियो होइन मैले एउटा यहाँ छुटेछ होइन म मिलाइदिन्छु अहिले त्यो एस्ट्रिक P कमा एस्ट्रिक Q कलिङ फङ्सन पछि हामीले आफ्टर स्वाप भनेर प्रिन्ट गर्नु पर्यो नि त हैन प्रिन्ट एफ सरी क्यापिटल भन्छ स्ल्यास एन द भ्यालुज आफ्टर स्वापिङ इज स्वापिङ गरेपछि के हुन्छ भन्दाखेरि भ्यालु अहिले म देखाउँछु आउटपुटमा void swapping integer asterisk P integer asterisk Q यो भनेको हाम्रो के भयो कल फंक्सन भयो अब यसपछि के छ ब्र्याकेट ओपन हुन्छ त्यसपछि इन्टिजर टेम्प लिन्छौं अनि टेम्प सँग र के को भ्यालु इक्वल हुन्छ नि एस्ट्रिक P टेम्प र यसको भ्यालु एक्सचेन्ज गर्छ एस्ट्रिक P सँग यहाँ आएर बस्छ भनौं न हैन अनि फेरि यो एस्ट्रिक P को P इज इक्वल के गर्छ भन्दाखेरि एस्ट्रिक Q गर्नु पर्यो त्यहाँ आएर बस्नु पर्यो फेरि त्यसको भ्यालु नि यो भनेको A इज इक्वल टु B B इज इक्वल टु C दैट इज C इज इक्वल टु D डेफिनेटली देयर विल बी के हुन्छ B इज इक्वल टु A हुन्छ सरी C इज इक्वल टु A हुन्छ D इज इक्वल टु A हुन्छ त्यही भन्न खोजेको asterisk Q is equal to temp so run enter and two value भन्छ हैन 12 गरौँ 24 गरौँ भनेपछि द भ्यालुज बिफोर स्वापिङ स्वापिङ हुनुभन्दा अगाडिको भ्यालु कति थियो हाम्रो 12 थियो भनेपछि 12 र 24 भने स्वाप भएपछि कति भयो 24 र 12 भयो अब फेरि अर्को एक्जाम्पल दिन्छु म 89 45 सो भ्यालुज 89 थियो बिफोर हुँदा 45 भयो त्यसपछि स्वाप भएपछि 45 र 89 भयो हैन त के कन्फ्युजन छ त केही पनि छैन हैन त ल ठीक छ and last finally thank you and please like subscribe and share as well as comment in my YouTube video. Thank you.